नेपालमा अति महत्वाकांक्षी नेता कोही छन् भने उनी हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। सम्भवतः उनी चाहन्छन् अन्तिम श्वास रहन्जेलसम्म पार्टी अध्यक्ष मै रहिरहँ, म बाचुन्जेल एमालेबाट अरू कोही प्रधानमन्त्री नबनुन्, आफ्नो विरोधीहरूलाई फेदैदेखि लडाउन सिपालु ओलीलाई विद्या भण्डारी, भीम रावल र माधव नेपाल ठुलो टाउको दुखाइ बनिरहेका छन्। ओलीले राईदाई गरिरहेको एमालेभित्र ओली विरुद्ध व्यापक रणनीतिहरू तयार भइरहेको देखिन्छ। एमालेभित्र बाहिरै ओली विरोधी शक्तिहरू भुसको आगो चाहिँ फैलदो क्रममा छ। जसरी पनि ओलीलाई असफल बनाएर अर्को शक्ति रिप्लेस हुने तयारी भइरहेको छ। उच्च स्रोतका अनुसार एमालेभित्र ठुलै भुइँचालो जानेवाला छ। ओलीको विश्वस्त पात्र नै मानिने प्रभावशाली नेता विष्णु पौडेल, भीम रावल अरू कसै गरी पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीमा भित्र्याउने तयारीमा छन्। भण्डारी आफै पनि पार्टीमा फर्किएर सक्रिय राजनीति गर्ने योजनामा देखिएकी छिन्। पार्टीका नजिकका नेता कार्यकर्ताहरूको लड्को विद्या भण्डारीको निवास बङ्गालमा छ। भण्डारीलाई पार्टीमा फर्कन नेताहरूले निन्तो नै दिएको खबर पाएपछि एमाले अध्यक्ष ओली रिसले आगो भएका छन्। तर उनी जति आगो भए पनि विद्या भण्डारी एमाले फर्कने लगभग पक्का भइसकेको छ। विश्लेषकहरूका अनुसार ओलीसँग एक्लै लडिरहेका भीम रावल, माधव कुमार नेपाल सहित नेकपा यसलाई एमालेमै फर्काउन जोड गरिरहेका छन्। रामकुमारी झाँक्री पनि पार्टी नै एमालेसँग एकीकरण गराउने, नभए आफू मात्रै भए पनि एमालेमा जाने दाउ बनाइरहेकी छिन्। आफ्नो लागि माधव नेपाल काउसो बराबर मानेका ओलीले माधव नेपाल पुनः पार्टीमै फर्कने कुरा सुन्न पनि चाहँदैनन्। राष्ट्रपति हुनुपूर्व आफ्नै क्याम्पमा रहेका विद्या भण्डारीलाई त अहिले पार्टीमा फर्काउने कुरा मन नपराइरहेका ओलीका लागि पार्टी नै छाडेर गएका आफ्ना प्रतिस्पर्धीहरू एमालेमा फर्किएको कसरी हेर्न सक्लान् र? यो सरकार ढालेर आफ्नै नेतृत्वमा सरकार बनाउने दाउमा ओली रहेको कतिपयको आकलन छ। आगामी महाधिवेशनबाट समेत आफै अध्यक्ष बन्ने दाउसहित 70 वर्षीय उमेर हद पनि हटाइसकेका छन्। फलत ओली पार्टीभित्र आफूसँग सिङ्गौरी खेल्ने अर्को सिंह नरहोस् भन्ने चाहन्छन्। तर माधव नेपाल, झलनाथ खनाल, विद्या भण्डारी, भीम रावल, विष्णु पौडेलहरू एकजुट हुँदा ओलीका लागि ठुलै सङ्कट आइलाग्ने निश्चित छ।